तस्मात् सर्वात्मना राजन हरिः सर्वत्र सर्वदा श्रोतव्य कीर्तितव्य स्मर्तव्यो भगवान नृणाम। समस्त दर्शक एवं भक्तवृन्दहरू, हामी जहाँ छौँ, जस्तो देश विदेश जुनै पनि स्थानमा रहेका छौँ, जस्तो समयमा पनि हामी रहेका छौँ, आफ्ना सम्पूर्ण शक्तिले आफ्नो भक्तिले भगवान श्री कृष्णको, भगवान श्रीहरिको, आफ्ना इष्ट देवताको कथा श्रवण कीर्तन स्मरण गर्नका लागि उपस्थित छौँ, जसको कीर्तन गर्नाले स्मरण गर्नाले सम्पूर्ण पाप तापहरूलाई नाश गरेर भगवानले जीवन मुक्त बनाइदिनुहुन्छ। यस्ता भगवानका श्री चरण कमलमा कोटि कोटि नमन अर्पण गर्दै चतुर्मास भागवत रहस्य, जीवन रहस्य, अलौकिक अद्वितीय प्रवचनहरू श्रवण गर्नको लागि समुपस्थित हुनुहुने समस्त भक्तवृन्दहरू, यहाँहरू सबैमा म कुबेर सुवेदीको सर्वप्रथम जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दै अब हामी दोस्रो भागमा, कथा प्रसङ्गमा हामी प्रवेश गरिरहेका छौँ। आजको कथाले हाम्रो जीवनको हरेक व्यथाहरूलाई समाप्त गर्नेछ, यो आभास मैले पहिले नै प्राप्त गरिसकेको छु। किनकि हिजोको पहिलो दिनको कथामा जुन आनन्द आयो, त्यो आनन्द नै आज दोस्रो दिनबाट अब हामी सिधै कथामा जाँदैछौँ। आजदेखि म धेरै भूमिका बाँध्दिनँ, तर यहाँहरूले जुन हौसला दिनुभयो, हिजो चतुर्मास भागवत रहस्यको पहिलो भागमा लगभग 500 कमेन्ट गरिदिनु भयो यहाँहरूले। मैले सोचेको थिइनँ, तर यहाँहरूले यति धेरै स्नेह राखिदिनु भयो। मलाई लाग्छ दर्शक एवं भक्तवृन्दहरू, यहाँहरूले धेरैले इनबक्समा मेसेज पनि गर्नुभयो, कमेन्टमा पनि दर्शन गरेरै भिडियो सहित कथा सुन्न पाए हुन्थ्यो भनेर भन्नुभयो। भिडियो सहितका धेरै कथाहरू मैले अपलोड गरेको छु। यो धेरै भिडियो भयो भने बिस्तारै बोल्ने बानी हुन्छ, अनि 30 मिनटको यो समयमा 15 मिनट 12 मिनटको पनि कथा हुँदैन, यो भूमिका बाँध्दा बाँध्दै, यो चेहरा देखाउँदा देखाउँदै। त्यसैले म यो चाहन्छु, यो चतुर्मासमा तपाईँ हामीमा यस्तो चातुर्य, आत्माको चातुर्य, कर्मको चातुर्य, व्यवहारको चातुर्य हामीलाई प्राप्त होस् भन्ने उद्देश्यले अडियो मार्फत आएको छु। ठिक छ, यहाँहरूले जुन श्रद्धा र हौसला दिनुभयो, सबै मेरा आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो कोटि कोटि वन्दना। ईश्वरले तपाईँ हामीलाई 4 महिनासम्म भगवत कथामा यस्तो आस्था बगाइदिनुहोस्, र मैले आवाज पनि पाएको छु। 4 महिना तपाईँ हामीले कथा सुने पछाडि तपाईँ हामी बेग्लै हुन्छौँ, बस्छौँ त घरमै, तर तपाईँ हाम्रो जीवन पहिलेको भन्दा धेरै फरक पाउनुहुनेछ अवश्य पनि। किनभने नि अतिशय पापीको मुखबाट सजिलैसँग राम निस्किँदैन हो, भगवानको नाम निस्किँदैन। किनकि भगवानको हृदयमा भगवानको नाम प्रवेश गरे पछाडि पापलाई त्यो नामले बाहिर निकालिदिन्छ, अनि पापले भगवानको नाम लिन दिँदैन। त्यसैले अतिशय पापीको मुखबाट भगवानको नाम निस्किँदैन, राम निस्किँदैन, कृष्ण निस्किँदैन, हरि निस्किँदैन, हरिओम निस्किँदैन। सेवाको फल सेवा हो, मुक्तिको पनि आशा राख्दैन भगवानका भक्तहरू हो। मुक्तिको पनि सेवाको बदला सेवा। कसैले हामीलाई 1 गिलास घरमा पानी पिलायो भने उसलाई म शरबत पिलाउँछु, यो सेवाको भाव हो। त्यसैले भगवानका सच्चा भक्तहरूले त मोक्ष पनि चाहँदैन। नारदजीले नै भक्तवृन्दहरू, रत्नाकर नाम गरेको डाकु वाल्मीकिलाई, ए बाबु राम बन, चोरी डकैती गरेर तैँले पाप बटुलिरहेको छस्, राम मन्त्रको जाप गर भनेर भन्नुभयो। तर बिचारा रत्नाकर डाकुले भुल गरेर भने, प्रभु हे नारदजी, हे देवर्षि, मलाई त यो तपाईँले भनेको नाम नै उच्चारण गर्न आएन, के चाहिँ भन्छौ त भन्दा यसको उल्टो भन्छु, मारो मारो, काटो काटो। देवर्षि नारदजीले भन्नुभयो, तिमी त्यही भन, मरा मरा जप्न थाले। यस्तै भए तापनि उनले फल त रामकै मन्त्रको पाए, किनकि उनीसँग श्रद्धा थियो, भाव थियो, भक्ति थियो। त्यसैले भागवत जुन हामी रहस्य सुनिरहेका छौँ नि, कथा होइन, यो जीवनको रहस्य हामीले बुझिरहेका छौँ भक्तवृन्दहरू। त्यसैले भागवतको मुख्य विषय भनेको निष्काम भक्ति हो। जहाँ भोगको इच्छा हुन्छ नि त्यहाँ भक्ति हुँदैन है। तपाईँ हामीले तुलसीका मोठ रोप्यौँ, अब चतुर्मास कथा सुन्दैछौँ, तर यो कथा सुन्दै तपाईँले जानुभयो भने भोकको इच्छा हुँदैन, बस्नुहुन्छ घरमै, खानुहुन्छ भोजन, तपाईँ हामीले पनि गर्ने थियो। एउटा महलको घरमा बस्नु, सद्गुरु कोही पनि हुँदैन साँच्चै भन्ने हो भने। तर भोकको इच्छा जहाँ खत्तम हुन्छ तब हाम्रो हृदयमा भक्ति सुरु भइहाल्छ। अब त्यसैले भोगको निमित्त गरिएको भक्तिले भगवान प्रसन्न हुनुहुन्न। भोगको निमित्त भक्ति गर्नेलाई संसार प्यारो हुन्छ, भगवान प्यारो हुनुहुन्न। त्यसैले खाली कामना मात्रै राखेर घरमा भगवानका फोटाहरू, भगवानका मूर्तिहरू, भगवानका यी तस्बिरहरू जम्मा गर्ने काम नगरौँ। भगवानले यो दिनुहुन्छ, त्यो भगवानले यो दिनुहुन्छ। फेरि भगवान प्यारो हुनुहुन्न, फेरि संसार प्यारो हुन्छ नि। संसार होइन, त्यो संसारको कर्म, फ्याक्ट्री प्यारो हुन्छ, व्यापार बिजनेस प्यारो हुन्छ। भोक्ता निमित्त भक्ति कदापि नगरौँ।
त्यसैले त्यसो हुँदा गल्तीलाई पनि भगवानले क्षमा दिनुहुन्छ। यसले यो गर्यो जान्दैन विचार, यसले केही मागेकै त छैन, भगवानले हामीलाई आफ्नो बनाउनुहुन्छ। त्यसैले भगवानका निमित्त मात्र भक्ति गर्ने हो। भक्तिको फल भगवान हुनुपर्छ, संसारको सुख होइन। संसारको सुख त हामीले हाम्रा कर्महरूद्वारा, हाम्रा मेहनतद्वारा प्राप्त गर्नुपर्दछ। त्यसैले भगवानसँग कसैले हामीले सन्तान माग्छौँ जरुर, त कसैले धन मागेका होलाौँ, कसैले गाडी घोडा बिल्डिङ बङ्गला मागेका होलाौँ। यसै कारणले पनि हामी मन्दिर तीर्थव्रतहरू धेरै गर्दछौँ। तर साँचो भक्तले के गर्दछ, साँचो वैष्णवले, साँचो भगवानका भक्तहरूले आफ्ना ज्ञानेन्द्रियहरू, आफ्ना कर्मेन्द्रियहरू अनि मन आदि सबै कुराहरू हजुरको चरण कमलमा चढाउन पाऊँ। सच्चा भगवानका भक्तहरूले त दर्शन माग्छन् अनि सेवा माग्छन्। उसले यदि केही माग्यो भने त केवल यही मात्र भन्ला कि म भगवानकै सेवा गर्न पाऊँ, भगवानका भक्तहरूको सेवा गर्न पाऊँ। एउटा कुरो थाहा छ हामीलाई के भनेर भन्दा, माग्नाले प्रेमका धाराहरू टुट्छन्। माग्नाले के हुन्छ, प्रेमका धाराहरू छुट्छन्, घट्न थाल्छन्। संसारकै कुरा गरौँ न, कसैले हामीलाई केही मागिदिइरह्यो भने उसँग सम्बन्ध हाम्रो बिग्रिन्छ। एक कुरो भयो भने त्यसकारण भगवानसँग केही नमाग, भक्ति चाहिँ गरौँ, भगवानको मूर्ति स्थापना गरौँ, भगवानले दिनुभएको छ विश्वासका साथमा। भगवानलाई आफ्नो ऋणी बनाइदिउँ क्या, भक्ति गरेर, तुलसी रोपेर, चतुर्मासको कथा सुनेर यस्तो गराइदिउँ, भगवानले हामीलाई ऋणी मान्नुहोस्। ओहो यसले त मलाई ऋण लगायो। किनभने नि भगवान श्री रामचन्द्रजीको राज्याभिषेकको बेलामा तपाईँ हामी सबैलाई थाहा छ, सबै बानरहरूलाई इनाम दियो क्या, त्यो उपहार दियो। हनुमानजीले केही पनि लिन मान्नु भएन, भगवान रामले आफै पनि दिनु भएन। किन यो घटनालाई गर्दा सीताजीलाई मनमा दुःख भयो, दुःख लाग्यो। उहाँले रामलाई भन्नुभयो, प्रभु हनुमानजीलाई पनि त केही दिनुहोस्। रामजीले भन्नुभयो, उनलाई त के दिउँ। रामजीले के भन्नुभयो, सीता तिमी के भन्दैछौ, मैले हनुमानलाई के दिउँ। किनकि उनले मलाई यति उपकार गरेका छन्, यति ऋण लगाएका छन्, उनलाई दिने मसँग केही छैन भन्नुभयो। अरू बानरहरूलाई दिनु भयो हेर्नुहोस् त। त्यसैले हामी यस्तो भक्ति गरौँ, दियो नियो भने पनि केही हुँदैन, तुलसीको मुड सुक्यो भने पनि केही हुँदैन, एकादशीका दिन अन्नै खानुभयो भने पनि केही हुनु हुँदैन अशक्त अवस्थामा। तर भक्ति यस्तो गरौँ, भगवान ऋणी हुनुहोस् हाम्रो। मैले फोटा राखेको भएन कि, मैले मूर्ति राखेको भएन कि, ना ना ना, यो कुरो हुँदैन हो भक्तवृन्दहरू। त्यसैले यहाँहरूलाई यस्तो ऋण लाउँ। हनुमानले कस्तो ऋण लाए, रामले के भन्नुभयो, आँखाबाट अश्रुधाराहरू बगाउँदै, सीता म हनुमानलाई के दिउँ, प्रति उपकार करहुँ का तोरा, सनमुख होइन सकत मन मोरा। उनलाई त मसँग दिने केही छँदै छैन, उनले यति ऋण यति उपकार गरेका छन्, आज हनुमान नभएको भए यो सबै हुने थिएन भन्नुभयो। भगवानलाई दिने नै कुरो केही पनि भएन। शुद्ध प्रेममा लिने भावना हुँदैन, दिने मात्र हुन्छ। फेरि अर्को कुरो, मोहले भोगको इच्छा गर्छ तर प्रेमले भोग दिन्छ। अनि प्रेममा भोग्ने कुरा हुँदैन, प्रेममा आशाको भावना जाग्यो भने सच्चा प्रेम भागिहाल्यो भनेर मान्नु पर्दछ। अनि भक्तिद्वारा मागेको वस्तु जरुर पाइन्छ। भगवानले नदिने होइन है, फेरि पुत्र पुत्री सन्तान सबैलाई दिनुभएको छ, हामीले उहाँबाटै पाएका हौँ। तर थाहा छ भगवानले यी सबै चिजहरू दिएर आफू चाहिँ उम्किनुहुन्छ है। फेरि भगवान भाग्न खोज्नुहुन्छ, भगवान पर हट्न खोज्नुहुन्छ। त्यसैले सधैँ दिनेवाला, सधैँ माग्नेवालाले माग्ला पाउँछ, तर भगवानलाई माग्नेवाला स्वयं भगवानले उसका सम्पूर्ण कुराहरूलाई पुरा गरिदिनुहुन्छ। त्यसैले भक्तिको अर्थ यो होइन आफ्नो सुखको निमित्त भगवानलाई दुःख दिउँ न। अर्का एकजना पात्रको कथा तपाईँहरूलाई उदाहरणको रूपमा दिउँ। कथाको रूपमा त हामी कति सुन्नेछौँ यसपालि, यस्तो धेरै आनन्दका सागरमा हामी डुब्नेछौँ जो जीवनमा यहाँहरूले एउटा नयाँ अनुभूति तपाईँ हामीले गर्नेछौँ, मैले पनि हजुरहरूले पनि। सुदामाले भगवानका प्रति सच्चा भक्त थिए नि। सुदामा उनी यति गरिब थिए, उनकी श्रीमती, उनकी दुलही, उनकी बेहुली, उनकी अर्धाङ्गिनीले माग्नका निमित्त भगवान कहाँ पठाए। अब यो गरिबी कहिलेसम्म झेल्नु, हजुर जानुहोस् न, श्री कृष्णसँग लक्ष्मीपतिसँग माग्नुहोस्। कनिका दिएर पठाए, सुदामा भगवान कहाँ गए, तर माग्नका लागि होइन, भेट्नका लागि गए। सुदामा यस कारणले गए र उनले द्वारिकाको त्यो वैभव देखेर पनि मुखसम्म पनि उनले के गर्नु भएन, एकसम्म पनि बाउनु भएन मलाई यो चाहियो भनेर। किन? सुदामाले सोचे मैत्री मिलनबाट, मिलनको मात्रबाट भगवानको दर्शन पाइन्छ, आँखाहरू रसाउँछन् सच्चा मैत्री मिलनमा। आफ्नो दरिद्रताको कुरो गरेर, आफ्नो गरिबीको कुरा गरेर यहाँ कति गहिरो दुःख हुन्छ मेरो प्रभुलाई। त्यसैले मेरो दुःखको कारण मेरो कर्म हो, मेरो गरिबीको कारण मेरो कर्म हो।
भगवान होइन। सुदामाले कस्तो त्याग गरे। मेरो दुःख मैले गरिब भएँ, मैले झेले त्यो भगवानले मलाई गरिबी बनाइदिएको होइन। त्यसैले मेरो दुःखको कथा सुनेर उहाँलाई दुःख नलागोस्, यस्तो सोचेर सुदामाले भगवानसँग केही मागेनन्। सुदामाको इच्छा थियो आफूले ल्याएको त्यो 2 मुट्ठी कनेका, 3 मुट्ठी कनेका भगवानले प्रेम सहित यसलाई ग्रहण गरिदिनुहोस्। भगवानले यो कुरा थाहा पाइबक्सनु भयो, किनकि अन्तर्यामी हुनुहुन्छ नि श्रीकृष्ण। केही लिन आएको रहेनछु, बरु दिनै आएको रहेछु, यो कुरो थाहा होस् भनेका थिए। ईश्वरले पहिले हाम्रो सर्वस्व लिनुहुन्छ दर्शक वृन्दहरू, अनि आफ्नो सर्वस्व हामीलाई दिनुहुन्छ। सुदामासँग पहिले लिनुभयो, पछि सुदामालाई दिनुभयो। जीव जब निष्काम भए पछाडि मात्र भगवान उसको पूजा स्वीकार गर्नुहुन्छ। जब भक्त निष्काम हुन्छ नि, अनि भगवानले आफ्नो स्वरूपको दान भक्तलाई दिनुहुन्छ। जीव जब आफ्नो जीवत्वलाई छोडेर ईश्वरको ढोकामा जान्छ, तब भगवान पनि ईश्वर तत्त्वलाई बिर्सिएर भक्तसँग भेट गर्न आउनुहुन्छ क्या। त्यो पूर्ण ब्रह्म परमात्मा यशोदाको काखमा देवकीको पुत्र बनेर किन गएको? पूर्ण भक्ति हो, पराकाष्ठ हो। यहाँ कुनै स्वार्थको लोलुप होइन। त्यसैले सुदामाको मनमा जो सर्वस्व 1 मुट्ठी कनिका थियो प्रभुलाई दिए। सुदामाको त्यो कनिका 1 मुट्ठी मात्र नभएर भगवानले त्यो ग्रहण गरिदिनु भयो। मुट्ठीभरको कनिकाको कुनै त्यस्तो ठुलै मोल त होइन, तर मूल्य सुदामाको प्रभु प्रेमको हो। भगवानलाई अलिकति भए पनि मेरो चिज ग्रहण गराउन पाऊँ, त्यो निष्फल हुँदैन, त्यो खेर जाँदैन कदापि पनि। त्यसैले साँचो प्रेम भएदेखि अवश्य पनि भगवानलाई हामीले प्राप्त गर्नेछौँ, अवश्य पनि प्राप्त गर्नेछौँ। त्यसैले यो भावमा कयौं उदाहरणहरू छन्, कयौं दृष्टान्तहरू छन्। हो, यस कारणले गर्दा हृदयलाई विशाल बनाउनु पर्छ। भक्तिद्वारा हृदय पग्लिन्छ, विशाल पनि बनिन्छ। केवल वैराग्यले मात्रै बनिँदैन। वैराग्यले मात्रै हृदयलाई, योगले मात्रै मनलाई एकाग्र मनलाई पार्न सकिन्छ, योगले मात्रै। तर हृदयलाई विशाल पार्न सक्दैन। कतिजना खालि योग मात्रै गरौँ भन्छ। तर दर्शक एवं भक्तवृन्दहरू, योगले मनलाई एकाग्र चाहिँ पार्छ है, शरीरलाई पनि एकदम एक्टिभ गर्छ, तर हृदयलाई विशाल बनाउन सक्दैन। कि यही कारणले हो कि अरूले ईर्ष्या गर्न सक्छन्, हृदयलाई विशाल पार्छ भक्तिले। भगवानलाई एउटा मात्रै फूल लगाइदिनुहोस्, भगवानको मन्दिरमा एउटा मात्रै दियो बाल्नुहोस् त, सच्चा मनले तपाईँको हृदय पग्लिन्छ। एक दिन तपाईँको हृदय विशाल हुन्छ, भक्ति विशाल हुन्छ। योग गरेर मात्रै हुँदैन, योगको विरोध होइन, योग पनि एउटा अभिन्न अङ्ग हो। त्यसैले मत्सर गर्नेहरू यो लोक र परलोक दुवै बिग्रिन्छन्। योग गरेर, ज्ञान गरेर मनमा मत्सर कसैप्रति नराख्ने, मनबाट मत्सरलाई निकालिदिउँ भने मनमोहक स्वरूप भगवानसँग हामी एकाकार हुन्छौँ। त्यसैले हामीले कथा सुनेर त्यसलाई जीवनमा चरितार्थ गर्ने मानिस बहुतै कम छौँ। तर यो चोटि म यहाँहरूलाई सुरुमै के सावधान गराउँ भने, चरितार्थ गर्नै पर्दैन। यो कथा सुन्दै मात्रै जाउँ, आफ्नै जीवनमा चरितार्थ हुन जान्छ। बस कथा सुन्ने र कथाका सिद्धान्तहरूलाई जीवनमा आचरण गराउन हामीलाई धेरै मुस्किल पर्छ। केवल सुश्रुभी होइन, कृतिभी पनि हो। बस यस कारण जब सुकृति पुरुष तिनीहरूलाई सुन्ने इच्छा गर्छन्, त्यही समयमा ईश्वर अविलम्ब हाम्रो हृदयमा आएर कृतिभी पनि एक दिन बनाइदिनुहुन्छ, अवश्य बनाइदिनुहुन्छ। हो, यस कारणले गर्दा घरका कामहरू गरिसके पछाडि माला नजप, भगवान भन्नुहुन्छ। तर प्रभुको नाम जप गरे पछाडि सबै काम गर। प्रभुको नाम गर्दै गर्ने, तर घरको पनि काम गर्दै गर्ने। शतम विहाय भोक्तव्यम सहस्रम स्नानमाचरेत, लक्षम विहाय दातव्यम कोटि त्यक्त्वा हरिम भजेत। करोडौं कामहरूलाई छोडेर भगवानको स्मरण गर्ने। कलियुगका मानिसले जो काम गर्नुपर्छ त्यसलाई गर्दैनन्, तर जसलाई नगर्नुपर्ने हो त्यो पहिले गर्छन्। यसकारण व्यासजीले मन्दबुद्धि पनि भनिदिनु भएको छ। मन्दबुद्धि किनकि जो राम्रो चिज हो त्यसलाई हामी गर्दैनौँ, तर जो नराम्रो कुरो हो त्यसलाई गरिहाल्छौँ। राम्रो कुरोमा चाहिँ विशेष धेरै गरेर सन्देह गर्छौँ। यो हुँदैन कि त्यो सन्देह गर्छौँ हामीले। त्यसैले कलियुगमा जब अधर्म बढ्छ अनि धर्मले कसको आश्रय लिन्छ भनेर भन्दा, बास समुद्र पार गर्ने मानिसलाई जस्तो कर्णधारको भार हुन्छ, त्यस्तै हामीले तपाईँलाई भेटेका छौँ। हामी भगवानको नाम प्राप्त गरेका छौँ। कुनै यस्तो रीतिले हामीलाई हाम्रो जीवनलाई कल्याण गर्न सक्छ जसले परमात्मामा एकाकार बन्न सकिन्छ। त्यसैले श्रद्धाले मनलाई एकाग्र गरेर कथा सुन्न बस्यो भने जीवन धन्य हुन्छ। त्यसैले मैले अघि नै भने
थोरै आफ्नो कुरो पनि जोडेँ। के त भनेर भन्दा यसकारण यो भिडियोहरूमा पनि धेरै यो इधर यो मुभ भइरहने घुमाउने ओर्ने पनि मैले यो चोटिलाई गरिनँ। सिर्फ एउटा फोटो राखेर भगवानको कथा हामी सुन्नेछौँ र हाम्रो मनमा जिज्ञासा कयौं लाग्न सक्ला, तर यो कथा सुन्दै सुन्दै जाँदा संसारका जिज्ञासा नै समाप्त हुन्छन्। मूर्ति कति राख्ने, भक्ति कस्तो गर्ने, पूजापाठ कस्तो गर्ने, साँच्चै भन्नुभयो भने यो चोटिको यो भागवतले यहाँहरूका घरका, यहाँहरूका अध्यात्मका, यहाँहरूका जीवनका समस्याहरूलाई समाधान अवश्य गर्न सक्छ। यो विश्वास लिएको छु र केही कुराहरू बुझ्नु भएन भने पछि कमेन्ट पनि गर्न सक्नुहुनेछ यहाँहरूले। त्यसैले त्यो कुरालाई बुझ्नु पर्यो क्या, नभए त कस्तो हुन्छ भने उही एकजना महात्मा रामायणको कथा सुनाइराख्नु भएको रहेछ। उदाहरणको रूपमा रामायणको कथा सुनाउन जानुभयो, रामायणको कथा सुनाइराख्नु भएको थियो। कथा समाप्ति भए पछाडि ती श्रोताले मुख्य जजमानले गएर सोधेछन्, कथा सकियो, 9 दिनको हुन्छ रामायण, कथा सकियो, रामायण सकियो। अनि ती मुख्य जजमानले गएर गुरुदेवलाई भनेछन्, हिँड्ने बेलामा दक्षिणा दिएर विदा गर्न लागे पछाडि गुरुदेव 9 दिन बसेर हजुरले आँगनमा कथा त सुनाउनु भयो, मलाई आनन्द लाग्यो, सबै कुरा बुझेँ, तर एउटा कुरा बुझिनँ भने। पण्डितजी पनि छक्क पर्नुभयो, होइन यसले के चाहिँ बुझेनछन्, के चाहिँ बुझ्नु भएन, ल भन्नुहोस्। अब सबै कुरो बुझेँ, एउटा कुरो बुझिनँ, के चाहिँ बुझ्नु भएन भन्दा गुरुदेव हे महात्मन हजुरको मुखबाट कथा त मैले सुनेँ, तर एउटा कुरो बुझिनँ। के भनेर भन्दा मैले यो कुरो बुझ्न सकिनँ, आखिर रामायण सुनाउनु भयो, राम राक्षस हुन् कि रावण चाहिँ राक्षस हो? हामीले सुन्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा। उनले के भने, आखिर तपाईँले रामायण सुनाउनु राम चाहिँ राक्षस हो कि रावण कि राक्षस हो भनेछ। तब महात्माले तुरुन्तै जवाब दिनुभएछ पण्डितजीले, हे सुन कर्ता, राक्षस त मै हुँ भन्नुभएछ। राम पनि राक्षस होइन, रावण पनि राक्षस होइन। किन भन्दा जो तिमीलाई मैले 9 दिन तिम्रो आँगनमा बसेर पनि केही बुझाउन सकिनँ, वास्तवमा राक्षस मै हुँ भन्नुभएछ। त्यसैले परमात्माको कथा बारम्बार सुन्यो भने प्रभुका प्रति प्रेम भक्ति भाव जाग्छ, अवश्य प्रेम भक्ति जाग्छ। त्यसैले प्रथम भक्ति नै श्रवणम हो, नवला भक्ति आउँछ नि पछि गएर। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम। त्यसो भएको हुनाले सख्य आत्मनिवेदनम। कस्तो राम्रो कुरा छ। पहिले त श्रवण नै हो नि, त्यसैले कान बन्द नहोस्। कसैले धेरैले जिज्ञासा गर्नुभएको थियो नि, मासिक धर्म भएको छ, सुन्न हुन्छ कि हुँदैन, झुठो सुतक परेको छ। अरे कतिखेर युट्युबमा आयो, पहिलो श्रवण भक्ति हो, सबै थोक ओछ्यानमा नुहाउनु पनि परेन, मुख धुनु पनि परेन, आयो थाहा पाउनु भयो भने श्रवण गरिहाल्यो। पहिलो भक्ति नै हो, कान बन्द नहोस्, कान बन्द नहोस्। प्रथम भक्ति नै श्रेणी हो। त्यसैले श्रीमद् भागवत महापुराणमै प्रसङ्ग आउँछ, रुक्मिणीले भगवान श्री कृष्णलाई पत्र लेखे, देखेकी थिएनन्, उनले सुनेकी मात्रै थिइन् कृष्णको बारेमा। नारदजीबाट गुणानुवाद कथा सुनेर श्री कृष्णलाई आफ्नो प्रेम पत्र लेखिन् रुक्मिणीले। तपाईको कथा सुनेरै नै तपाईसँग विवाह गर्ने इच्छा भएको छ भनेर श्रुत्वा गुणान भुवन सुन्दर शृण्वताम् थे। त्रिभुवनका सुन्दर हे श्री कृष्ण भनेर श्रुत्वा भनेर भनिन्थे। भगवानको गुण सुन्नाले नि भगवान प्रति प्रेम भाव उत्पन्न हुन थाल्दछ। सच्चा प्रेम यही हो। त्यसैले श्रोता र वक्ता हौँ तपाईँ हामी। म एउटा यो युट्युबको माध्यमबाट एउटा वक्ता बनेको छु, हजुरहरू श्रोता हुनुहुन्छ, जहाँ जहाँबाट दर्शक हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ। त्यसैले कथा सुनेर तपाईँ हामीले जे गर्नु छ, तपाईँ हामीले शान्त हृदयले जो मनमा मनको भावलाई स्थिर गर्नु छ, ज्ञानी बन्नु छ, त्यो हाम्रो कल्याणको लागि हो, वक्ताको लागि होइन। त्यसैले शिव महिमा स्तोत्रमा पुष्पदन्तले पनि भनेका छन्, मम त्वेतां वाणीं गुणकथन पुण्येन भवतः पुनामित्यर्थेस्मिन् पुरमथन बुद्धिर्व्यवसिता। कस्तो राम्रो कुरा उनले भनेका छन् पुष्पदन्तले। शिवतत्त्वको वर्णन त कसले गर्न सक्दछ र, तर केवल म आफ्नो वाणीमा पवित्र गर्न हिँडेको छु। त्यसैले तपाईँ हामी पनि यहाँ आएका छौँ किन भनेर भन्दा कसैले कसैलाई पवित्र पार्न होइन। भागवतको रहस्य कहाँ सकिन्छ, तर तपाईँ हामीले हाम्रो वाणीलाई सार्थक बनाउन खोजेका छौँ। त्यसैले भगवान श्रीकृष्णले पनि यो भन्नुहुन्छ कि स्वयं सबै पुंसां परो धर्मो यतो भक्तिरदोक्षजे अहेतुक्य प्रतिहता ययात्मा सम्प्रसिद्धति। श्रीमद् भागवतमा जुन धर्मद्वारा मानिसको हृदयमा श्रीकृष्णका प्रति भक्ति जाग्दछ त्यही धर्म श्रेष्ठ हो। आफ्नो इष्ट देवतामा भक्ति जागृत हुन्छ त्यो श्रेष्ठ हो, त्यो श्रेष्ठ हुनुपर्छ।
तर जसमा कुनै प्रकारको पनि कामना नहोस्। निष्काम निरन्तर भक्तिले हृदयमा आनन्द रूप परमात्मालाई प्राप्त गर्न सकियोस्, सबैभन्दा सर्वश्रेष्ठ यो हुन्छ। हो त्यसैले भक्तवृन्दहरू, यदि धर्मको ठिक ठिक अनुष्ठान गरेर पनि, तपाईँ हामीले पूजापाठ गरेर पनि यदि हाम्रो हृदयमा भगवानको लीलाप्रति, भगवानको कथाप्रति, भगवानको नामप्रति प्रेम उत्पन्न हुन सकेन भने त्यो अनुष्ठानलाई व्यर्थको श्रम मान्नु पर्दछ। किनभने मनुष्यले धर्म अर्थ प्राप्तिका लागि होइन, मनुष्यले हामीले धर्म अर्थ प्राप्तिको लागि होइन, कमाउन मोक्षको लागि गरेका हौं। अर्थ प्राप्ति र त्यसको खर्च केवल भोगविलासको लागि मात्र होइन, धर्मको लागि पनि हो। सबै कमाएका जति पनि धन सम्पत्ति रुपियाँ वैभव छन् नि, आफ्नो परिवारलाई ब्याङ्क ब्यालेन्स गरेर हिसाब किताब गर्नको लागि मात्रै होइन। आहा, कस्तो राम्रो कुरा। त्यसैले यहाँ भन्नुहुन्छ त्यो भोगविलासका लागि मात्रै होइन, धर्मको लागि हुनुपर्छ। र भोगविलास इन्द्रिय तृप्तिका लागि मात्रै नभएर जीवन निर्वाहका लागि हुनुपर्छ। भोगविलासको आवश्यकता छ हामीलाई, आँखाले हेर्न मनपर्छ, त्वचाले स्पर्श गर्ने इच्छा गर्छ, तर त्यो के हो? त्यो केवल तृप्तिका लागि होइन, जीवन निर्वाहको लागि हो। अनि अर्को कुरो थाहा छ, तपाईँ हामीले यति राम्रो मानव जीवन पाएका छौँ भक्तवृन्दहरू। मानव जीवन पाउनुको फल भनेको कर्मको माध्यमबाट, आराधनाको माध्यमबाट, उपासनाको माध्यमबाट स्वर्ग नरक आदि लोक पाउनु होइन, स्वर्ग जान होइन, फर्केर आउनुपर्छ। के हो त? ईश्वर तत्त्वको खोजी गरेर मोक्ष पाउनको लागि हो। बस हामीले गरेको पूजापाठ यो ईश्वर परम तत्त्वको खोजी गरेर भगवत प्राप्तिको लागि हो, मोक्ष गति प्राप्त गर्नको लागि हो। त्यसैले श्रवण चिन्तन मनन गर्नाले व्यक्तिको मनमा के हुन्छ त भन्दा ज्ञान पनि उत्पन्न हुन्छ, वैराग्य, भक्ति, श्रद्धा, यी सबै कुराहरू जाग्न थाल्दछन्। श्रद्धा नजागेको भए यत्रो कमेन्ट, यत्रो हौसला, कतिजना आमाहरूले यो कमेन्टहरू गर्न पाउनुहुन्न, तर यहाँहरूको हृदयको आशीर्वाद छ यस च्यानलप्रति, हामीप्रति। त्यसैले यो अद्वितीय आनन्द हामीलाई प्राप्त भएको छ। यो श्रवणले हो, मननले हो, चिन्तनले हो, निधिध्यासनले हो। त्यसैले हामीले एउटै कुरो बुझ्नु पर्यो, मनुष्यले गर्ने भनेको धर्म अनुष्ठानको पूर्ण सिद्धि यसैमा छ। त्यसबाट भगवान प्रसन्न हुनुहोस्। पुण्य कार्य गर्दाखेरि मनुष्यको मनमा धर्मभाव जाग्दछ। राम्रा काम गर्यो भने त्यस्ता कार्यको महिमा कथन गरिएका कथा श्रवणले चिन्तनले कार्यप्रति श्रद्धा जाग्दछ। श्रद्धाले व्यक्तिको मनमा भगवानप्रति रुचि जगाइदिन्छ। त्यो रुचिले मनुष्यको मन पवित्र बनाइदिन्छ। पवित्र मनले पाप गर्न सक्दैन। कति धेरै फाइदा छ, कति धेरै जीवनमा गुणानुवादहरूको कथा श्रवणले हाम्रो जीवनमा नयाँ जीवन प्राप्त हुन्छ। भगवानमा सच्चा प्रेम गर्यो भने त्यो भक्तिले संसारको आसक्ति मेटिन्छ। आज संसारको आसक्ति नमेटेर हो बुहारी मार्दैछन् मान्छेहरूले। आज संसारको आसक्ति नमेटिएर हो पैसाको लोभको लालचमा आज बलात्कार गरिरहेका छन्। पदको होइन त, सम्पत्तिको कारणले होइन त, भोगविलासको कारणले होइन त। यो दिनानुदिन यस्ता घटनाहरू सत्ययुगमा पनि यस्ता घटना घटेका थिएन, त्रेतायुगमा त घट्दैन। रावणले पनि यति अत्याचार पाप दुराचार गरेको थिएन, कंसले पनि यति पापी दुराचार गरेको थिएन होला। त्यसैले यो किन? यो पूर्ण भक्ति नभए पछाडि संसारको आसक्ति मेटिएन, आसक्ति झन बढ्यो। अनि आसक्ति नाश नभएर चित्त शुद्ध भएन, भक्तिको उदय भएन, मान्छे के गयो? खाडलमा गएर जान्छ। त्यसैले सम्पूर्ण शास्त्रहरूको सार भनेको भक्तिपूर्वक भगवानको पूजा आराधना गर्नु हो, कर्मको गाँठो फुकाउनु हो। विचारवानहरूले भनेर भगवानको चिन्तन रूपी तरवारद्वारा सजिलै काट्दछन्। सत्वम रजस्तम इति प्रकृतिर गुणास्तेर युक्तः परः पुरुष एक इहास्य धत्ते स्थित्यादये हरिविरञ्चि हरेति संज्ञा श्रेयांसु तत्र खलु सत्वतनो नृणांसु। भागवतकार भन्नुहुन्छ प्रकृतिका तीनवटा गुणहरू छन्। कुन कुन? एउटा सत्वगुण छ, एउटा रजगुण छ, एउटा तमगुण छ। यी तीनवटा गुणलाई स्वीकार गरेर संसारको सृष्टि पालन संहार गर्ने एकै परमात्मा ब्रह्मा विष्णु रुद्रको रूपमा तीन रूप धारण गर्नुहुन्छ। अब यी तीन रूप मध्ये मनुष्यको वास्तविक कल्याण त सत्वगुण धारण गर्ने भगवान विष्णुको उपासनाद्वारा मात्रै हुन्छ। त्यसैले हेर्नु, सुत्न त शिवजी पनि सुत्नुहुन्छ। अब अहिले क्षीरसागरमा भगवान शयन गर्नुभयो एकादशीदेखि, होइन? हिजो एकादशीदेखि भगवान शयन गर्नुभयो, कार्तिकसम्म भगवान शङ्कर उत्तराधिकारी हुनुहुन्छ। शङ्कर पनि सुत्नुहुन्छ शिवरात्रिसम्म, ब्रह्माजी सुत्नुहुन्छ 4 महिना। तर के हो भने
पालनकर्ता हुनुभएको हुनाले विष्णुको उपासना हामी गर्छौँ। शयन अरू भगवान्लाई गराइँदैन, शिवजीलाई शयन गराइँदैन, ब्रह्माजीलाई शयन गराइँदैन। जसरी पृथ्वीको विकार दाउराभन्दा धुवाँभन्दा अग्नि श्रेष्ठ हुन्छ, त्यसै गरेर संसारको तमोगुणभन्दा रजोगुण श्रेष्ठ हुन्छ, रजोगुणभन्दा श्रेष्ठ सत्वगुण हुन्छ। रजो अर्थात् तमोगुणी स्वभाव भएका मनुष्यले धन र ऐश्वर्य सन्तान मात्रै चाहन्छन्। तपाईँ हामी कुनमा पर्छौँ है? होइन, हामी के गर्छौँ? केवल धन चाहियो, रुपियाँ चाहियो, पैसा चाहियो, व्यापार चाहियो, बिजनेस मात्रै चाहियो भने हाम्रो भित्र रजोगुण छ या तमोगुणको स्वभाव छ। सांसारिक कामनाले त्यस्तै स्वभाव भएका देवताहरू पितृहरूको खोजी पूजा उपासना गर्छौँ। तर यो संसार आगरबाट पार हुन चाहनेले कसैको निन्दा पनि गर्दैन, कसैको दोष पनि हेर्ने काम गर्दैन। घोर रूपवाला तमोगुण रजोगुणवाला देवता त घरमा राख्दैन, सत्वगुण रूपी भगवानको पूजा गर्छ, उपासना गर्छ, कला स्वरूप परमात्माको उपहार प्राप्त गरेर आफ्नो जीवनलाई धन्य बनाउँछ। अवश्य धन्य बनाउँछ उनीहरूले। त्यसैले अरू यो भूत प्रेत आदि इत्यादि कसैका त देवी देवताहरू भूतानी यन्ती भूतेज्य, त्यसैले देवताको पूजा गरौँ त, सत्वगुण धारण गर्ने भगवानको पूजा गरौँ त, तपाईँ हाम्रो जीवन बेग्लै हुन्छ। आनन्द स्वरूप परमात्मामा हामी लीन हुन्छौँ। हो, त्यसैले सृष्टिको लागि भगवानले अनेक रूपहरू भगवानले धारण गर्नुहुन्छ, तर जीवलाई परम निर्भय बनाउनको लागि। जसको शिरमा कालको भय छ नि, त्यो निर्भय कहिले पनि हुन सक्दैन। भाग्यशाली त्यो हो जसलाई मृत्युको भय हुँदैन। ध्रुवलाई मृत्युको भय भएन, 5 पाण्डवलाई मृत्युको भय भएन, त्यसैले प्रहलादलाई मृत्युको भय भएन, उनीहरू परम निर्भय भए। त्यसैले ईश्वरलाई यो सोध्न मन लाग्छ, तपाईँ हाम्रो जीवनलाई के मानिसलाई दिएको बुद्धि मनले उसले के गर्यो? एकचोटि भगवानलाई हामीलाई सोध्नु भयो भने के भन्ने? यस्तो राम्रो मन दिनुभएको छ, बुद्धि दिनुभएको छ, भगवानले कुनै दिन तपाईँ र मलाई सोध्नु भयो भने के जवाब दिने? संसारको भोगेच्छाकै लागि हामीले मागिरह्यौँ, बलबुद्धिलाई खर्च गर्यौँ। जीवलाई मृत्युका दिन अर्थात् हिसाब बुझाउने दिन डर लाग्छ। तर थाहा छ तपाईँ हाम्रो जीव अब सफा छ, त्यसको हिसाब सफा हुन्छ। जुन दिन कर अड्डाको हाकिमले कुनै व्यापारीसँग लाख 2 लाखको हिसाब माग्दछ, तब त्यो व्यापारी डराउँछ नि, होइन? कोहीसँग लोन लिएका छौँ आदि डर लाग्छ नि। हो, तब फेरि जब ईश्वरले सारा जीवनको मनको बुद्धिको वाणीको हिसाब किताब मागेको खण्डमा कस्तो दशा होला? भक्तवत्सल भगवानको जय। के होला? हो, यसको कारणले गर्दा कहिले यो विचार गर्नुभएको छ? तपाईँ हामीले गरेका पापहरूको स्मरण अन्त्यकालमा आउन थाल्दछ, तब जीव डराउँछ। मृत्युको भय तब डर हुन्छ। जबसम्म मृत्युको भय छ तबसम्म जीवनले शान्ति पाउँदैन। के को मृत्युको डर? अघि राति तपाईँ हामी निदाका थियौँ, अहिले राति उठ्यौँ हामी, ओहो गुरुजीको चौमासा आउने थियो कथा, हामीले युट्युब हेऱ्यौँ, मोबाइल हेऱ्यौँ, कथा आयो, हामीले सुन्न थाल्यौँ। धन्न ईश्वरको कृपा, बिउजाइदिनु भयो नि। हो, यसकारणले जीवन भगवानले जीवलाई स्वीकार गर्नुहुन्छ। भगवानले सेवक अनि भगवानले भक्ति मार्गद्वारा हामीलाई त्यसैले योग पनि गरौँ, ध्यान गरौँ, ज्ञान गरौँ, तर जीवनको अटुट सम्बन्ध ईश्वरसँग गरौँ। ईश्वरले हामीलाई के दिनुभएको छैन होला? त्यसैले अब चौमासामा व्रतमा के त्याग गर्ने, यहाँ त्यहाँ यी सबै कुराहरू बिस्तारै बिस्तारै हामीले यो चतुर्मासको कथामा बुझ्दै जानेछौँ। भक्तिमा यति आनन्द आउँछ यसपालि, मानिसले शरीरले मात्र भक्ति गर्छ, मनले गर्दैन, बाणीले भगवानको नाम उच्चारण गर्दैन भने सबै कुरा व्यर्थ छ। भक्तिमा आनन्द त छ, तर शरीरले मात्रै भक्ति गर्छ, मनले गर्दैन। मनले गरोस् यसपालि भक्ति बास, यहाँहरूलाई म यही भन्न चाहन्छु। त्यसैले तर मन संसारको विषयमा रमिरहेको छ, भगवानको नाम पनि गाउँदैन, भगवान मानिस भक्ति मार्गमा पनि छैन, अनि सेवा पूजा पनि छैन। ईश्वरको सम्झना भनेको मानिसले शरीरले मात्र होइन, मनले पनि गर्न थाल्यो भक्ति भने तपाईँ हाम्रो जीवन धन्य हुन्छ। त्यसैले परमात्माको भक्तिमा धेरै आनन्द छ। जसले मनले भक्ति गर्न थाल्यो नि, मनले कथा सुन्नुभयो, तपाईँहरूलाई आनन्द आउन थालिहाल्छ। मलाई पनि आनन्द आउँछ, यहाँ म मनले कथा सुनाइरहेको छु, यति आनन्द आइरहेको छ, लाग्छ यहाँहरूसँग नजिकै बसेर त्यो साक्षात्कारको अनुभूति हुनुपर्छ। आज दोस्री दिनमा यो भाव भयो। त्यसैले संसारका हरेक विषयहरूलाई मनबाट हटाइदिउँ, मनबाट है, शरीरबाट होइन। जबसम्म हटाउँदैनौँ नि तबसम्म सेवामा आनन्द आउँदैन। संसारलाई एक दिन त्याग्नै पर्छ, आवश्यकता हाम्रो यहाँ केही पनि छैन। यहाँसम्म ब्याङ्क ब्यालेन्स छोड्नु पऱ्यो, घर छोड्नु पऱ्यो, रुपियाँ छोड्नु पऱ्यो, सबै छोड्नु पऱ्यो। त्यसैले विषयहरूको मोह छोडौँ न, चटक्कै छोडेर घर काँसी जानु पर्दैन त। अब
सबै लकडाउन छ, जङ्गल पनि जानु हुँदैन, तिछु भएको हुनाले घरैमा बसेर त्यो ईश्वर आराधनाको कल्पना हामीले गऱ्यौँ भने जीवन मुक्त हुन सक्दछौँ। चतुर्मासको कथा प्रसङ्गको भाग दोस्रो भागलाई यही विश्राम। भगवानले सबैलाई सुखी र खुसी राख्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण।